जेठ 19 लाई नेपाली इतिहासमै कहाली लाग्दो दिनको रूपमा लिने गरिन्छ। जेठ 19 को त्यो कहाली लाग्दो रातले अहिले पनि हरेक नेपालीलाई झस्काउने गरेको छ। तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाह सहित उहाँको परिवारका 5 जना र शाही नाताका गरी 10 जनाको एकै चिहान भएको थियो, जसलाई दरबार हत्याकाण्ड भनिन्छ। दरबार हत्याकाण्ड भएको आज 19 वर्ष पूरा भइसकेको छ। विक्रम सम्वत 2058 साल जेठ 19 गते राति 9 बजे शुक्रबारका दिन राजपरिवारको रात्रिभोज चलिरहेको बेलामा भएको नरसंहारमा तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाह, रानी ऐश्वर्या राज्यलक्ष्मी देवी शाह, तत्कालीन युवराज दिपेन्द्र तथा निराजन विक्रम शाह र तत्कालीन अधिराज कुमारी श्रुति राज्यलक्ष्मी शाहको पनि सो हत्याकाण्डमा परि ज्यान गएको थियो। यस्तै शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाहजादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्ग विक्रम शाह र अधिराज कुमार धीरेन्द्र शाहको पनि सो हत्याकाण्डमा परि ज्यान गएको थियो। घटनामा कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर घाइते भएका थिए। घटना घटेको 19 वर्ष पूरा भइसक्दा पनि यो हत्याकाण्ड कसले र किन घटायो भन्ने विषयमा अहिलेसम्म कुनै पनि औपचारिक र आधिकारिक प्रमाण तथा जानकारीहरू सार्वजनिक हुन सकेको छैन। घटना लगत्तै तत्कालीन सरकारले सार्वजनिक रूपमै घोषणा गरी छानबिन समिति गठन गरेको थियो। छानबिनको क्रममा तत्कालीन युवराज दिपेन्द्रले नै सो हत्याकाण्ड गराएको प्रतिवेदन सार्वजनिक गरे पनि त्यसलाई कसैले विश्वास गर्न सकेका छैनन्। त्यो हत्या किन र कसरी भयो भन्ने कुरा आज पनि जनमानसमा सबैको लागि कौतूहलको विषय बन्ने गरेको छ। तत्कालीन समयमा नयाँ राजाले सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणा भाट रहेको एक उच्च स्तरीय समिति गठन गरी घटनाको सम्बन्धमा छानबिन गर्न आदेश दिएका थिए। एक हप्तापछि समितिले राजालाई प्रतिवेदन प्रस्तुत गरेको थियो र त्यसलाई सार्वजनिक पनि गरियो। प्रतिवेदनमा लागू पदार्थ र रक्सीले मातेका युवराज दिपेन्द्र घटनामा दोषी रहेको निष्कर्ष निकालिएको थियो। राजपरिवारका निम्ति हरेक शुक्रबार रमाइलो साँझको रूपमा हुने गर्दथ्यो। नातेदार वा निकटवर्ती कसैले राजालाई निम्त्याउने रात्रि भोजहरू पनि प्रायजसो शुक्रबार नै हुने गर्दथ्यो। 19 जेठको साँझ पनि राजदरबारको त्रिभुवन सदनमा त्यस्तै रात्रिभोज चलिरहेको थियो। राजपरिवारका सदस्यहरू भेला भइरहेका थिए। शुक्रबारको पारिवारिक जमघट नितान्त व्यक्तिगत भएकोले सबै अङ्गरक्षकहरूलाई छुट्टै कोठामा राखिएको थियो। राति 9 बजे शुक्रबार राजपरिवारमा रात्रिभोज चलिरहेको बेला दरबारमा नरसंहार मचियो र तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाह सहित उहाँको परिवारको 5 जना र शाही नाताका गरी 10 जनाको एकै चिहान भएको थियो। त्यसपछि घाइते अवस्थामा रहेका तथा मृत्यु भइसकेकाहरूको लागि वीरेन्द्र सैनिक अस्पताल छाउनी लगिएको थियो। यसमा पनि कतिपयले विवादास्पद टिप्पणीहरू दिने गरेका छन्। नजिकै रहेको सुविधा सम्पन्न वीर अस्पताल तथा शिक्षण अस्पताल महाराजगञ्ज किन लगिएन भन्ने जस्तो कुराहरू धेरैको मनमा उठ्ने गरेको छ। अर्को दिन अस्पतालमा गम्भीर घाइते रहेका भनिएका युवराज दिपेन्द्रलाई राजा घोषणा गरियो र उनका काका अधिराज कुमार ज्ञानेन्द्रलाई नायबी अधिकार सुम्पियो। राजपरिवारका सबै सदस्यहरूको सामूहिक संस्कार गरिएको थियो। जुन 4 तारिखको दिन राजा दिपेन्द्रको निधनको औपचारिक घोषणा गरियो र ज्ञानेन्द्र नयाँ राजा भए। दिपेन्द्र नेपालका एक त्यस्ता राजा हुन् जसले आफू राजा भएको समय चाल पाएनन्। त्यस्तै गरी ज्ञानेन्द्र शाह नेपालमा 2 चोटि राजा हुने र नेपालको अन्तिम शाहवंशीय राजा पनि हुन्। गम्भीर उदास वातावरणयुक्त समारोहमा दोस्रो पटक ज्ञानेन्द्रले राज्यारोहण गरेका थिए। बाजे त्रिभुवनले भारतमा शरण लिन जाँदै गर्दाखेरि सानै उमेरमा उनी राजगद्दीमा बसेका थिए। वीरेन्द्रको चम्किलो मुस्कान र राम्रो व्यक्तित्वको कारण नेपाली जनतालाई उनी र उनको परिवारप्रति विश्वास थियो। उदार राजाको छवि बनाएको वीरेन्द्रको बारेमा हामीले अरू विस्तृत जानकारीहरू अन्य भिडियोमा समावेश गर्नेछौँ। वीरेन्द्रको वंशनाशपछि नेपालमा राजतन्त्र धेरै टिक्न सकेन। ज्ञानेन्द्र शाह नै नेपालको अन्तिम राजा बने। हत्याकाण्डको 7 वर्षपछि 2065 जेठ 15 गते मुलुकबाट राजतन्त्रको समाप्तिको घोषणा गरिएको थियो।
राजतन्त्र हटेर मुलुकमा गणतन्त्र स्थापना भइसके पनि तत्कालीन राजपरिवारको वंशनाश भएको जेठ 19 को नमिठो छाप अहिले पनि नेपालीको मनबाट मेटिएको छैन। दरबार हत्याकाण्डको विषयमा दर्जनौं पुस्तकहरू प्रकाशित भएका छन्। तत्कालीन अवस्थामा दरबारमा काम गर्ने कर्मचारी, सेना तथा दरबार हत्याकाण्डलाई नजिकबाट निहाल्नेहरूले लेखेको यी पुस्तकहरू पनि अहिलेसम्म हत्याकाण्डको मुख्य जड यही हो भनेर किटान गर्न सकिने अवस्थाको छैन। त्यसका कारण पनि दरबार हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा छ। कतिपयले विदेशी योजनामा हत्याकाण्ड भएको बताएका छन् भने कतिपयले स्वदेश तथा पारिवारिक झगडाको कारण हत्याकाण्ड भएको भन्ने दाबी गरेका छन्। तर यी सबै दाबीको अगाडि कुनै पनि तर्कपूर्ण प्रमाण छैन। उक्त दरबार हत्याकाण्ड रहस्यमय हुनुको पछाडि पनि विभिन्न कारणहरू रहेका छन्। अब हामी विस्तृत रूपमा उक्त कारणहरूको पनि चर्चा गर्नेछौँ। हत्यामा षड्यन्त्रको गन्ध। हत्याकाण्डको योजनाकार पूर्व राजा ज्ञानेन्द्र नै हुन् भन्ने कतै कुनै प्रमाण छैन। तर उनको परिवार मात्रै सकुशल हुनु र आफू घटनामा नै नरहेको भन्ने देखाउन पोखरा जानु, वीरेन्द्रको एडिसी टीका दमालालाई पनि छुट्टीमा घर पठाइदिनु जस्ता घटनाले शङ्का ज्ञानेन्द्रमै जान्छ। 2. प्रमाण नष्ट गर्नु। दरबार हत्याकाण्ड नारायणहिटी दरबारको त्रिभुवन सदनमा भएको थियो। घटनास्थल भनेको जहिले पनि अनुसन्धानको आधार हो। तर त्यो आधार पूर्व राजा ज्ञानेन्द्रले आफ्नै शासनकालमा नामोनिशान नरहने गरी 2061 सालमा भत्काउन लगाएका थिए। 3. पोस्टमार्टममा झेल। वीरेन्द्रको मृत्यु भइसकेको पुष्टि भएपछि राजगद्दी खाली राख्न नहुने परम्परा अनुसार कोमामा रहेका अर्थात् मृत्यु भइसकेको पनि हुन सक्ने आशंका गरिन्छ युवराज दिपेन्द्रलाई राजा घोषित गरियो र पूर्व राजा ज्ञानेन्द्रले आफूलाई नायबी घोषणा गर्न लगाए। त्यो बेला बाँचेका ज्ञानेन्द्र र उनको परिवार मात्र थियो। उनले जे भन्यो त्यही लागू हुने अवस्था थियो। नायबी चलाएको बखत मुमा बडा महारानी रत्नको हवाला दिएर मृतकहरू कसैको पनि पोस्टमार्टम गरिएन। दिपेन्द्रले आफैले आफैलाई गोली हानेको विषय बाहिर आएपछि जनताले उनको शरीरमा लागेको गोली के कस्तो रहेछ भनेर जान्न चाहेका थिए। 4. दिपेन्द्रले आफैलाई गोली हानेको कसैले देखेन। दरबार हत्याकाण्डमा गोली चलाउने व्यक्ति युवराज दिपेन्द्र बाहेक अरू कोही नदेखेको बयान घटनाका प्रत्यक्षदर्शी एवं घाइतेहरूले उच्च स्तरीय समितिलाई दिएका थिए। पारस र गोरख शमशेरले सञ्चार माध्यममा पनि यस्तै धारणा व्यक्त गरेका छन्। तर युवराज दिपेन्द्रमाथि कसले गोली चलायो भन्ने चाहिँ सबैको कौतूहल मात्रै होइन, रहस्यकै विषय बनेको छ। दिपेन्द्रमाथि गोली प्रहार भएको देख्ने व्यक्ति अहिलेसम्म सार्वजनिक भएका छैनन्। पारसले समिति समक्ष भनेका छन्, दाई दिपेन्द्रको एडिसी दौडेर आयो, हि सट हिमसेल्फ भन्दै करायो। तर बोहराले भने दिपेन्द्रले आफैमाथि गोली हानेको दृश्य देखेको बताएका छैनन्। उनले भनेका छन्, त्यत्रो घटना घटिसक्यो, सबैजना ढलिसके, तर त्यति बेला मैले युवराजले आफैलाई हानि बक्स्यो भनेर सोच्दै सोचिन। मेरो दिमागमा उहाँलाई कसरी नियन्त्रणमा लिने भन्ने कुरा मात्र आयो। त्यसैले हामीले बिस्तारै हेर्दै थियौँ। विलियटको बैठकको गार्डनमा झर्ने भर्याङमा घ्यार्र घ्यार्र आवाज सुन्यौं र त्यही आवाजमा आधारमा हामीले युवराजलाई देखेका थियौं। दिपेन्द्रले आफैले आफूलाई गोली हानेको कुरा पुष्टि गर्ने भरपर्दो तथ्य समितिले पनि प्रस्तुत गर्न सकेको छैन। अन्तिममा दिपेन्द्रले बोकेको बन्दुकले आफैतिर फर्काएर गोली चलाउन सकिनेमा सुरक्षा तथा हतियार मामिलाका विशेषज्ञहरू पनि सहमत छैनन्। बरु दिपेन्द्रलाई नियन्त्रणमा लिई थप क्षति हुन नदिने उद्देश्यले नै भए पनि सुरक्षाकर्मी मध्येबाट कसैले गोली चलाएको हुन सक्ने आशंका एक थरीको अनुमान रहेको छ। 5. साक्षी सबै जीवितै। दरबार हत्याकाण्डका प्रत्यक्षदर्शीदेखि पहिलोपल्ट उद्धार गर्न पुगेका मध्ये अधिकांश जीवितै छन्। हत्याकाण्ड हुँदाका कतिपय घाइते, भोजमा सामेल व्यक्ति, त्यस ठाउँको सुरक्षा हेर्ने जिम्मेवार अधिकारी तथा सुरक्षा व्यवस्थापनमा खटिएका व्यक्तिहरू, व्यक्तिगत सुरक्षा अधिकृत र राजदरबारमा कामदार कर्मचारी सहजै उपलब्ध हुन सक्ने अवस्था छ। त्यसैले यो घटनाको अनुसन्धानको लागि सबैभन्दा बलियो आधार र प्रमाण घटनास्थलका प्रत्यक्षदर्शी र एवं जीवित साक्षी हुन्। उनीहरूको पुनः बयान लिने हो भने पनि सहजै निष्कर्षमा पुग्न सकिन्छ कि उक्त दरबार हत्याकाण्ड भएको दिन कसको मृत्यु भएको थियो भन्ने विस्तृत विवरण हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ।
आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आगामी दिनमा कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। साथै भिडियो मन परेमा लाइक तथा कमेन्ट गरी च्यानल सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्नुभयो भने हामीले भिडियो हाल्ने बित्तिकै हजुरहरूलाई नोटिफिकेसन आउँछ।